हेलो, के छ खबर? ठिक छ? ल ठिक छ। अहिलेको यस भिडियोमा कति सधैँ अहिलेको है। आज चाहिँ हामीले यस भिडियोमा चाहिँ के हेर्नेछौँ भने डाइजेस्टिभ ग्ल्यान्ड्स। र तपाईँ सबजनालाई एकजनासँग मिलाउनु पनि छ होइन है। त के हो? के हेर्नुभयो? के देखिरहेछ? यो हो फ्रग। आज चाहिँ यसमा यो फ्रग भित्रको है डाइजेस्टिभ ग्ल्यान्ड्सहरूको बारेमा बुझ्छौँ। योभन्दा अगाडि चाहिँ फिजियोलोजी अफ डाइजेसन है, डाइजेस्टिभ सिस्टम, एलिमेन्टरी क्यानल, धेरै भिडियोहरू बनाएँ होइन। अनि यो चाहिँ डाइजेस्टिभ ग्ल्यान्ड्सहरूको लागि सेपरेटली हो है। अब ढिलो नगरिकन डाइजेस्टिभ ग्ल्यान्ड्समा जाउँ है। कहाँबाट सुरु हुन्छ डाइजेस्टिभ ग्ल्यान्ड्स? सो द ग्ल्यान्ड्स which are involved in digestion of food and which helps in digestion of food is called digestive gland. Simply के होइन? सिम्पल ल्याङ्ग्वेजमा क्या। सो फर्स्ट ग्ल्यान्ड के हो? ग्यास्ट्रिक ग्ल्यान्ड है। दे आर फाउन्ड अन द स्टोमक अफ वाल. द secrete HCl, enzyme pepsinogen. Pepsin plus HCl gives pepsin. एक्टिभ किनभने यो पेप्सिनोजेन जुन छ नि इनएक्टिभ हो क्या, न्युट्रल अक्साइड जस्तो क्या है। के हो न्युट्रल अक्साइड? नाइदर रियाक्ट विथ एसिड नट रियाक्ट विथ बेस, द्याट इज न्युट्रल अक्साइड। के होला इक्जाम्पल अफ न्युट्रल अक्साइड है? वाटर, डाइहाइड्रोजन अक्साइड, कार्बन मोनोक्साइड है, N2O, NO, दिज आर न्युट्रल अक्साइड। त्यसै गरी यो पेप्सिनोजेन इन्जाइम इज अल्सो एन इनएक्टिभ एन्जाइम। बुझ्नुभयो? अब HClसँग रिएक्ट गरेर यसले के दिन्छ? पेप्सिन के हुन्छ? एक्टिभ है। पेप्सिन के हुन्छ? एक्टिभ हुन्छ। एन्ड पेप्सिन हेल्प्स इन डाइजेसन अफ प्रोटिन है। अनि पेप्सिनले के प्रोटिन डाइजेसनमा हेल्प गर्छ है। So gastric gland secrete pepsinogen and HCl. HCl and pepsinogen get reacted and gives pepsin, which is active. And pepsin helps in digestion of protein, and mucus helps to lubricate the food. So this was all about gastric gland. And now move on to the liver. है, लिभरमा जाउँ। लिभर डाइजेस्टिभ अर्गन के हो? यो चाहिँ फिगर हो लिभरको है। लोब अफ द लिभर है, common bile duct, cystic duct, gallbladder vein, duodenum, common bile duct, pancreatic duct, stomach, pyloric constriction. पाइलोरिक स्टमक भनेको तलको स्टमक है। सो दिस इज द भिडियो, मतलब दिस इज द फिगर। एन्ड नाउ मुभ अन टु द एक्सप्लेनेसन अबाउट लिभर. It is the major digestive gland and larger digestive layer. Major digestive gland and larger digestive layer. Liver is the largest gland. So remember that liver is the largest gland. Kun gland? Digestive gland. It is a reddish brown. What is the color of liver? What is the color of liver? That is, it is reddish brown. It has two lobes, right lobe and left lobe. कतिवटा लोब? दुईटा लोब. How many lobes are there in liver? Two lobes. Two lobes of liver are present in frog. Right lobe, left lobe. Furthermore, left lobe divides into two lobes. That is median and median lobe. So कतिवटा भयो?
कतिवटा भयो? 3टा lobes, middle lobe, median lobe and left lobe. So overall there are 3 lobes in liver है। बात समाउने गर के हैन। सुरुमा 2टा लोब, कुन लोब? मेजर लोब। देयर आर 2 मेजर लोब्स जुन जुन लेफ्ट वाला लोब हुन्छ त्यो लोब चाहिँ 2 पार्टमा डिभाइड भएको हो। कुन कुन लोब? मिडल लोब र मिडियन लोब। बुझ्नु भयो त? मिडल लोब र मिडियन लोबमा डिभाइड भएछ। सो कतिवटा लोब भयो? 3टा लोब। देयर आर 3 लोब्स प्रेजेन्ट इन लिभर। त्यसको लेफ्ट लोब चाहिँ डिभाइड भएको हुन्छ। सो दिस इज अल अबाउट द्याट एन्ड लेट्स नट वेस्ट आवर टाइम देयर के। अब हेपाटिक जुसमा जाउँ। वाट इज हेपाटिक जुस? हेपाटिक जुस इज हेल्प्स टु फर्म बाइल जुस। हेपाटिक जुस के को काम गर्छ? बाइल जुस फर्म गर्नको लागि। डक्ट अफ लिभर इज कल्ड हेपाटिक डक्ट। Duct of gallbladder is called cystic duct. Most toxic substance of the body is ammonia. Fast dividing capacity cell, liver cell. So which is the fast dividing capacity cell? कुन सेल चाहिँ फास्ट, कुन सेलसँग चाहिँ फास्ट डिभाइडिङ क्यापासिटी हुन्छ भने लिभर सेल है। त्यही भएर भनिन्छ क्या कि लिभर सेल आधा काटेर पनि लगाइदियो भने त्यो पुरा डिभाइड भएर हालिहाली ठुलो भइहाल्छ क्या। बुझ्नुभयो? बाइल जुस चाहिँ हेपाटिक जुस। डक्ट कुन हुन्छ लिभरमा? हेपाटिक डक्ट। गल ब्लडरमा कुन डक्ट हुन्छ? सिस्टिक डक्ट। सो याद राख्नुहोस् है। अब जान्छौँ हामी फङ्सन अफ लिभरमा। के बुझ्नुभयो त? फङ्सन अफ लिभर। फङ्सन के गर्छ यसले? वाट इज द फङ्सन अफ लिभर इन स्पेसली इन द फ्रग? वाट आर द फङ्सन्स अफ लिभर इन फ्रग? सो फर्स्ट फङ्सन इज प्रोडक्सन अफ बाइल जुस। सेकेन्ड फङ्सन इज कार्बोहाइड्रेट प्रोटिन एन्ड फ्याट मेटाबोलिजम। कार्बोहाइड्रेट प्रोटिन र फ्याटलाई चाहिँ मेटाबोलाइज गर्ने काम गर्छ। थर्डमा डिएमिनाइजेसन। फोर्थमा प्रोटेक्सन। फिफ्थमा डिटोक्सिफिकेसन। सिक्स्थमा हेमाटोलोजिकल फङ्सन। सेभेन्थमा स्टोरेज। एटमा हिट प्रोडक्सन। दिस वर सम साइडवाला फङ्सन्स क्या। प्रोडक्सन अफ बाइल जुस। इट इज वाटरी एन्ड अल्कालाइन फ्लुइड। वाट इज बाइल जुस? Watery and alkaline fluid. It contains bile salt, bile pigments, cholesterol, यो के लेखा छ यसले? lecithin and water. Bile salts are bicarbonate, chocolate त हैन, glycocolate and taurocolate of sodium. Bile pigment are bilirubin and लिभरडिन। के छ? बिलिभरडिन। सो यही हो क्या। बाइल जुस के हो? वाटरी अल्कालाइन फ्लुइड हो। के कंटेन गर्छ? बाइल साल्ट, बाइल पिगमेन्ट, कोलेस्ट्रोल, वाटर। यो मलाई प्रोनाउन्स गर्न आएन, लेसिथिन भन्ने कि लेकिथिन भन्ने क्या। बाइल साल्ट आर बाइकार्बोनेट। के हुन्छ? बाइकार्बोनेट, ग्लाइकोकोलेट, टौरोकोलेट अफ सोडियम, बाइल पिगमेन्ट एन्ड बिलिरुबिन एन्ड बिलिभर्डिन क्या। यो पनि याद राख्नुहोस् कहाँ हुन्छ? बाइल जुसमा। यो चाहिँ बडा इम्पोर्टेन्ट हो क्या। एमसिक्यूहरूमा खतरनाक तरिकाले सोध्छ यो। कार्बोहाइड्रेट प्रोटिन एन्ड फ्याट मेटाबोलिजम त त्यतिकै भयो है, भन्नै पर्दैन है। अब आउँछ डिएमिनिफिकेसन। अमोनिया टु युरिया लेस टक्सिक गर्छ के। डिएमिनिफिकेसन भनेको अमोनियालाई चाहिँ युरियामा चेन्ज गर्ने काम गर्छ भनेको। अमोनिया चाहिँ लास्टै टक्सिक हो, त्यसलाई चाहिँ युरियामा चेन्ज गर्ने काम गर्छ, लेस टक्सिफाई गर्ने काम गर्छ। अब प्रोटेक्सन्स भनेको कुफर सेलबाट पनि प्रोटेक्ट गर्ने काम गर्छ। अब फ्यागोसाइटिक सेल किल्स द जम्स है। फ्यागोसाइटिक सेल्सले चाहिँ जम्सलाई किल गर्ने काम गर्छ। सो प्रोटेक्सन पनि भयो। अब डिटोक्सिफिकेसन यो टक्सिफिकेसन भनेको त अमोनिया नै भयो, त्यसको इक्जाम्पलमा पनि होइन। अमोनियाबाट युरियामा, मोर टक्सिकबाट लेस टक्सिकमा चेन्ज गरिदियो। अब हेमाटोलोजिकल फङ्सन्स। हेमाटोलोजिकल भनेको रिलेटेड टु लिभर भयो। सो रिलेटेड फङ्सन्सहरू देखाउँछ। स्टोरेज पनि गर्छ होइन है। स्टोरेजको काम पनि गर्छ। अब हिट प्रोडक्सनको काम पनि गर्छ है। सो ओभरअलमा भन्नु पऱ्यो वाट आर द फङ्सन्स अफ लिभर? सो द फर्स्ट फङ्सन इज प्रोडक्सन अफ बाइल जुस। सेकेन्ड इज है
metabolism of carbohydrate, proteins and fats. Third function is deaminization. Fourth is protections. Fifth is detoxification. Sixth is hematological function. Seventh is storage, and eighth is heat production. So these are some functions of liver. And now move on to eighth. अब ninth function पनि दिएको छ यहाँ, प्रोडक्सन अफ हेपारिन. हेपारिन पनि प्रोड्युस गर्छ. सिन्थेसिस अफ थ्रम्बोप्लास्टिन एन्ड फाइब्रिनोजेन है. फाइब्रिनोजेन पनि बनाउने गर्छ र थ्रम्बोप्लास्टिन पनि बनाउने काम गर्छ. ले वो फङ्सन अफ लिभर चाहिँ ठुलो माया है. मतलब के भनौँ, अब यो पनि पढ्दिउँ न होइन. फङ्सन्स अफ लिभर. वाट आर द फङ्सन्स अफ लिभर? सेक्रेसन अफ बाइल जुस. It is alkaline with beta test secreted by liver. About 500 to 1000 ml bile juice secrete per day according to the diet. बाप रे बाप, 500 से देखि 1000 ml बाइल जुस चाहिँ हाम्रो सेक्रेट हुन्छ हरेक दिन. बुझ्यो. इट कन्टेन्स 86% अफ वाटर. 86% वाटर हुन्छ, 14% मिनरल हुन्छ. सो वाट पर्सेन्ट अफ, मतलब बाइल जुसमा कति पर्सेन्ट वाटर हुन्छ? 86%. कति पर्सेन्ट मिनरल हुन्छ? 14%. मिनरल्स आर बाइल साल्ट. Minerals are bile salts, sodium salt and glycolic and taurocolic acid. Bile pigment, bilirubin and bilirubin. So what are the bile pigments? Bile pigments पनि सोध्छ कहिले काहीँ के. bile pigment के हो? bilirubin, biliverdin, चाहे biliverdin है, and cholesterol, lecithin, inorganic salt and alkaline phosphate. functions of bile. अब बाइल को फंक्शन के हो? बिलिरुबिन र बिलिवर्डिन चाहिँ याद राख्नुहोस् के कुन कुन पिगमेन्ट? बिलिरुबिन एन्ड बिलिवर्डिन है. 86% के वाटर, 14% मिनरल. 86% वाटर, 14% मिनरल. 500 देखि 1000 ml सम्म बाइल जुस डेली सेक्रेट हुन्छ अकॉर्डिंग टू डाइट. अब फंक्शन्स अफ बाइल जुस के हो? व्हाट आर द फंक्शन्स अफ बाइल जुस? इट क्रिएट अल्कलाइन मीडियम इन द डुओडेनम इन order to activate the pancreatic lipase. pancreatic lipase लाई एक्टिभेट गर्न चाहिँ अल्कलाइन मिडियम के भन्छ? इट क्रिएट अल्कलाइन मिडियम इन द डुओडेनम इन order to activate the pancreatic lipase. pancreatic lipase लाई चाहिँ एक्टिभेट गर्न चाहिँ अल्कलाइन मिडियम चाहिँ डुओडेनममा क्रिएट गर्छ. इट इमल्सिफाइज द फ्याट एन्ड मेक द फ्याट पार्टिकल एक्सेसिबल टु द एक्सन अफ लिपेज. लिपेजसँग एक्सन गर्नलाई चाहिँ यो फ्याटलाई इमल्सिफाई गर्ने काम पनि गर्छ होइन. इट हेल्प्स टु अब्जर्भ द प्रोडक्ट अफ फ्याट डाइजेसन. It helps to absorb the products of fat digestion. It helps in absorption of fat soluble vitamins like A, B, C हैन, A, D, E, K. के कुन कुन फ्याट एब्जर्ब गर्नको लागि काम गर्छ? A, D, E and K. ग्लाइकोजेनेसिस के हो? अब that is the function of liver है. Glycogenesis is the function of liver. So what is that? It is the conversion of excess glucose into glycogen. के बुझ्यौ? Glycogenesis. What is glycogenesis? What is glycogenolysis? What is glycogenesis? What is glycogenolysis? That is the function of liver. So what is glycogenesis? Means it is the conversion of excess glucose into glycogen by liver cell with the help of insulin secreted by the pancreas. है. एक्सेस ग्लुकोजलाई चाहिँ ग्लाइकोजेनमा चेन्ज गर्ने प्रोसेसलाई के भन्ने हो? ग्लाइकोजेनेसिस. के को मद्दतले? इन्सुलिन. कहाँबाट सेक्रेटेड भएको छ? प्यानक्रियाज. अब ग्लाइकोजेनोलाइसिस. It is the conversion of glycogen into glucose by liver with the help of glycogen secreted by pancreas. जब ज्यादा हुन्छ तब ग्लाइकोजेन, जब कमी पर्छ तब के हुन्छ? ग्लुकोजमा चेन्ज हुन्छ, ग्लाइकोजेनबाट ग्लुकोजमा. So glycogenesis and glycogenolysis. These are the glycogenesis is the process of making glycogen by glucose है,
with the help of insulin secreted by the pancreas. अनि यसमा ग्लाइकोजेनोलाइसिसमा ग्लाइकोजेनबाट ग्लुकोजमा चेन्ज हुन्छ with the help of ग्लुकागोन सेक्रेटेड बाई पेन्क्रियाज। ग्लुकागोनले चाहिँ ग्लाइकोजेनलाई ग्लुकोजमा भन्न मद्दत गर्छ। अब थर्डबाट फोर्थमा जाउँ। फोर्थमा के आउँछ? डिएमिनेसन। It decomposes the excess protein and amino acid into ammonia, from which urea is formed through a chain of reaction. बुझ्नुभयो? डिएमिनिफिकेसन भनेको अमोनियाबाट युरियामा चेन्ज गर्ने प्रोसेस हो। अगाडि देखाएको थिएँ मैले रिएक्सनमा, होइन? सो त्यही हो। अमोनिया चाहिँ बढी टक्सिक हुन्छ र युरिया चाहिँ लेस टक्सिक हुन्छ। सो डिएमिनाइजेसन भन्ने पनि भयो। अब लाइपोजेनेसिस, ग्लाइकोजेनोलाइसिस पढे। अब चाहिँ लाइपोजेनेसिस के हो? इट इज द कन्भर्जन अफ एक्सेस ग्लुकोज एन्ड अमिनो एसिड इन्टु फ्याट्स। वाह! लिपोजेनोलाइसिस भनेको ग्लुकोजबाट ग्लाइकोजेन भयो भने ग्लाइकोजेनोलाइसिस, अनि ग्लाइकोजेनबाट ग्लुकोज भयो भने ग्लाइकोजेनोलाइसिस। अब ग्लुकोज र अमिनो एसिडबाट फ्याट बन्यो भने त्यसलाई चाहिँ के भन्ने हो? लिपोजेनेसिस। एन्ड अब सिक्स्थमा आउँछ स्टोरेज। सिक्स्थ फङ्सन अफ लिभर, स्टोरेज। लिभर स्टोर आइरन, कपर एट्सेट्रा। आइरन इज इसेन्सियल फर म्यानुफ्याक्चर अफ हेमोग्लोबिन। वाह वाह, क्या खतरनाक बात पत्ता चला, होइन? लिभर स्टोर आइरन, आइरनले के स्टोर गर्छ? आइरन कपरहरू गर्छ। अब आइरनले के? म्यानुफ्याक्चर अफ हेमोग्लोबिन, है? लिभरमा हेमोग्लोबिन पनि बन्दैन, बन्छ, होइन? आइरन यहाँ स्टोर गरेर राखेको हुन्छ नि, आइरन चाहिँ स्टोर गर्ने। आइरनबाट चाहिँ हेमोग्लोबिन बन्छ। एन्ड स्टोर ग्लाइकोजेन, फ्याट, भिटामिन B12, यति कुराहरू स्टोर गरेर राखेको हुन्छ क्या लिभरले। के हो? आइरन, ग्लाइकोजेन, फ्याट्स, भिटामिन B12, फ्याट्स, सोलुबल भिटामिन्स ADEKहरू चाहिँ राखेको हुन्छ। एन्ड वाटर सोलुबल भिटामिन्स, राइबोफ्लाभिन, फोलिक एसिड, नियासिन, पाइराडक्सिन, दिज आर द, मतलब यो चिजहरूको के स्टोर गर्ने। अब आयो फ्यागोसाइटोसिस। वाट इज फ्यागोसाइटोसिस? 7th नम्बरमा। कुफर्स सेल आर phagocytotic in nature and engulf the microorganisms, dead cells and foreign particles. फ्यागोसाइटोसिस भनेको निगल्ने काम पनि गर्छ माइक्रो अर्गानिजमलाई, क्या, है? भनेको एउटा सेलमा अर्को सेलले चाहिँ त्यसलाई डिजल्भ गर्ने काम गर्छ, त्यसलाई भन्ने हो फ्यागोसाइटोसिस। त्यो पनि काम गर्ने के गर्छ? लिभरले गर्ने गर्छ, है? अब 8 नम्बरमा आउँछ डिटक्सिफिकेसन। डिटक्सिफिकेसन के हो? इट डिटक्सिफिकेट ड्रग्स एन्ड नक्सियस सब्सटान्सेस प्रोड्युस बाई माइक्रोब्स। माइक्रोब्सहरूले चाहिँ प्रोड्युस गरेको सब्सटान्सहरू हो, होइन? त्यो ड्रग्सहरूलाई चाहिँ डिटक्सिफाई गर्ने काम पनि गर्छ। अब 9th मा आयो एक्सक्रेसन। इट हेल्प्स इन रिमुभिङ द अनवान्टेड सब्सटान्स लाइक कार्बोलिक एसिड, क्रेसल एट्सेट्रा फ्रम द ब्लडबाट चाहिँ यो सब्सटान्सहरूलाई चाहिँ रिमुभ गर्ने काम पनि गर्छ लिभरले। अब चाहिँ 10 नम्बरमा के हो यो? हेमोपोएसिस। इट इज द प्रोसेस अफ फर्मेसन अफ ब्लड कर्पस्कल्स। हेमोपोइसिस भनेको ब्लड कर्पस्कल्सलाई बनाउने प्रोसेस हो। वाट इज हेमोपोइसिस? द्याट इज द प्रोसेस अफ फर्मेसन अफ ब्लड कर्पस्कल्स। इट प्रोड्युसेस आरबिसी इन द एम्ब्रोयो स्टेजमा चाहिँ आरबिसी प्रोड्युस गर्ने काम गर्छ। सो दिज आर द फङ्सन अफ लिभर। एन्ड द 11th फङ्सन इज प्रोडक्सन अफ हिट पनि जेनेरेट गर्ने काम गर्छ हार्टले। इट इज द मेन हिट प्रोड्युसिङ अर्गन अफ द बडी, है? 12th फङ्सन हो प्रोडक्सन अफ हेपारिन। लिभर प्रोड्युसेस हेपारिन विच प्रिभेन्ट ब्लड क्लटिङ इनसाइड द ब्लड भेसल। वाह, यति काम गर्छ क्या यो लिभरले। 13 नम्बरमा आयो सिन्थेसिस अफ फाइब्रिनोजेन। लिभर अल्सो प्रोड्युसेस फाइब्रिनोजेन विच हेल्प्स इन ब्लड क्लटिङ। फाइब्रिनोजेन पनि प्रोड्युस गर्छ जसले चाहिँ ब्लड क्लटिङमा हेल्प गर्छ। अब ग्लाइकोजेनेसिस फेरि यहाँ दिएको छ। फर्मेसन अफ ग्लाइकोजेन फ्रम प्रोटिन एन्ड फ्याट, है? प्रोटिन र फ्याटबाट ग्लाइकोजेन बन्यो भने त्यसलाई पनि भन्ने हो क्या फ्याट, ग्लाइकोजेनेसिस, है?
नियोजेनेसिस है ग्लाइकोनियोजेनेसिस इज द process of formation of glucose from protein and fat. And now the third gland is pancreas. So we'll be talking about the third gland, that is pancreas. So the pancreas is the second largest gland. The first largest gland is liver, and the second largest gland is pancreas. It is the flat and irregular lobe gland. Flat and irregular lobe gland. Pancreas acts as both endocrine and exocrine gland because it secretes hormone like insulin, which is directly mixed with blood, and it secretes pancreatic juice which helps in digestion of food. भनेको यो एन्डोक्राइन ग्ल्यान्ड पनि को पनि काम गर्छ, एक्जोक्राइन ग्ल्यान्डको काम पनि गर्छ. कसरी? हार्मोन इन्सुलिन लाइक सब्सटान्सलाई चाहिँ ब्लडमा मिक्स पनि गर्छ र सेक्रेट के पेन्क्रियाटिक जुस पनि गर्छ. सो एन्डोक्राइन र एक्जोक्राइन दुइटैको काम गरिदियो यहाँ हैन. अब फङ्सन्स अफ प्यानक्रियाज है. So what are the functions of pancreas? Enzyme secreted by pancreas helps in digestion of ingested food. निलेको फुडलाई चाहिँ डाइजेस्ट गर्ने काम पनि फङ्सन अफ प्यानक्रियाजको हो. Hormones secreted by pancreas helps in metabolism of carbohydrate and regulate the storage helps and regulate the storage glycogen in liver and muscle. है कार्बोहाइड्रेटको मेटाबोलिजम र स्टोरेज रेगुलेसनमा पनि काम गर्छ प्यानक्रियाजले. अब फोर्थ ग्ल्यान्ड हो के इन्टेस्टाइनल ग्ल्यान्ड. इन्टेस्टाइनल ग्ल्यान्ड आर फाउन्ड अन द वाल अफ इन्टेस्टाइन है. कहाँ फाउन्ड हुन्छ? इन्टेस्टाइन. कहाँ हो? इन्टेस्टाइनमा. कता हुन्छ? इन्टेस्टाइनमा. इन्टेस्टाइनल ग्ल्यान्ड कहाँ हुन्छ? इन्टेस्टाइन. सो फोर्थ ग्ल्यान्ड के हो? इन्टेस्टाइनल ग्ल्यान्ड. They secrete a kind of juice called intestinal juice. लिभरबाट सेक्रेट भयो भने बाइल जुस, इन्टेस्टाइनबाट सेक्रेट भयो भने इन्टेस्टाइनल जुस. वेल लिभरबाट अरू पनि जुस सेक्रेट हुन्छ, तर मेन चाहिँ के हो? डुओडेनममा जाने बाइल जुस है, हेपाटिक जुस. इन्टेस्टाइनल विच कन्टेन्स सेभरल इन्जाइम्स विच हेल्प्स इन डाइजेसन. यसले चाहिँ सेभरल इन्जाइम्सहरूलाई चाहिँ सेक्रेट गर्छ जुन चाहिँ डाइजेसनमा हेल्प गर्छ. यही हो होइन. अब यो हो फिगर है. टियस अफ प्यानक्रियाज, सेक्रेटरी सेल, न्युक्लियस अफ ल्युमन अफ लोब, पेनक्रियाटिक लोब, आइलेट अफ ल्याङ्गरह्यान्स, कनेक्टिभ टिस्युज, granular cytoplasm, blood corpuscles. So this is the figure of the intestinal gland. And now again यति ठुलो सफरबाट फेरि हामी यहाँ हाजिर भइसकेका छौँ. हामीले धेरै कुराहरू पढ्यौँ अहिले है. कतिवटा ग्ल्यान्ड? 4वटा ग्ल्यान्ड. अब क्वेसन एन्सर सेसन पनि सुरु गरिदिउँ न होइन. सो तपाईँ यदि सेटिस्फाई हुनुभयो होइन कि म चाहिँ अब यति हेरेर चाहिँ त्यही 4वटा ग्ल्यान्ड थियो होइन, अब चाहिँ बढी हेर्नु पर्दैन होइन. अब चाहिँ क्वेसन एन्सर सेसन यहाँबाट सुरु गर्छु म होइन. यहाँबाट केही क्वेसनहरू सल्भ पनि गर्छु है. सो फर्स्ट क्वेसन के हो? हाउ मेनी डाइजेस्टिभ ग्ल्यान्ड्स आर प्रेजेन्ट इन फ्रग? के कतिवटा? 4वटा. ग्यास्ट्रिक ग्ल्यान्ड, लिभर है, ग्यास्ट्रिक ग्ल्यान्ड, लिभर, प्यानक्रियाज र इन्टेस्टाइन है. ग्यास्ट्रिक ग्ल्यान्डले के गर्छ? HCl र के पेप्सिनोजेन प्रोड्युस गर्छ. अब जाउँ लिभरमा. लिभरको फङ्सन के? सेक्रेट बाइल जुस, हेल्प्स इन डाइजेसन अफ फुड, डिटोक्सिफिकेसन, डिएमाइनाइजेसन है, प्रोटेक्सन्स. So these are basic functions of liver. Production of blood, production of blood like के भन्ने हो? हेमियोसिस के थियो? प्रोडक्सन अफ ब्लड हेमियोपोइसिस. So हेमियोपोइसिस इज द फर्मेसन अफ ब्लड कर्पस्कल्स. एक्सक्रेसन पनि थियो होइन, स्टोरेज पनि थियो, स्टोर गर्ने पनि काम गर्छ. अब जान्छौँ हामी लिभरमा. कतिवटा लोब? 2टा लोब.
अनि जुन लेफ्ट लोब हुन्छ त्यो दुइटामा डिभाइड हुन्छ। कुन कुनमा डिभाइड हुन्छ? हेरिदिउँ यहाँ, लिभरमा जाउँ है। यहाँ छ लिभर होइन, दुइटा लोबमा के लेफ्ट लोब चाहिँ फर्दर डिभाइड हुन्छ कतिवटा लोबमा? दुइटा लोबमा, मिडल र मिडियन लोबमा। सो अल टुगेदर कतिवटा लोब? तिनवटा लोब है। कन्फ्युज नहुने, तिनवटा लोब हुन्छ है, युजली दुइटा लोब हुन्छ अनि लेफ्ट लोब चाहिँ डिभाइड भएर दुइटा लोबमा डिभाइड हुन्छ, मिडल र मिडियन लोबमा। सो फाइनली भन्नु पऱ्यो भने तिनवटा लोब हुन्छ भनेर भन्नु पऱ्यो है। सो डोन्ट बी कन्फ्युज अबाउट द्याट। अनि फङ्सन्स अफ लिभर त हेरिदिउँ होइन। सो दिस वाज अल अबाउट द्याट एन्ड के भनौँ होइन, आई होप यु लाइक दिस सेसन एन्ड द्याट्स अल एन्ड थ्याङ्क्स फर वाचिङ। मैं पल दो पल का शायर हूँ।